ब्याक टु अनदर ब्लग कम्युनिटी ब्लग। आज चाहिँ हामी चाहिँ ट्युसनमा जाँदैछौँ र ट्युसन सँगसँगै आज हाम्रो चाहिँ फिजिक्स सरको बर्थडे छ। उहाँ चाहिँ मेरो दिदी, फर्स्ट टाइम मेरो ब्लगमा वेलकम छ दिदीलाई। र उहाँ चाहिँ बसन्ती र यता चाहिँ हाम्रो मोटी दिदी कल्पना एकदमै राम्रै हुनुहुन्छ। र आज चाहिँ हामीले गिफ्ट पनि त्यति खासै छैन सरको लागि, तर आज बर्थडे छ सरको, त्यसको लागि सरप्राइज दिनको लागि जाँदैछु गाइज। यस्तो छ, हेर्नु होला कस्तो छ सरको रियाक्सन र लास्टसम्म हेर्नु होला गाइज। सरको घर चाहिँ यहीँ पुगिसकेको छौँ, हल्का नजिक छ र अहिले चाहिँ बाटोमा छौँ, कैलाली खोलाको नजिकै छौँ। दिदी कस्तो एक्साइटिङ लागिरहेछ हजुरलाई? हजुर उहाँलाई यो सरको बर्थडे मनाउनुको उद्देश्य भनेको चाहिँ उहाँ दिदी नै हुनुहुन्छ। कारण उहाँले गर्दा नै अहिले सरको बर्थडे मनाउन निश्चित आएको हुँ। हामी चाहिँ अब गइरहेको छौँ, ब्लगिङ पछाडि दिदीहरू हुनुहुन्छ। उहाँ चाहिँ के खानुहुन्न, उहाँलाई सुगर छ, उहाँ पनि खानुहुन्न किनकि उहाँ मोटी हुनुहुन्छ। हामी दुइटा मात्रै हो, उहाँ दिदी र म। हाफ हाफ खाने, सरलाई पनि सुगर छ गरे, सब हामी खाने हो दिदी। हो त्यस कारणले हामी त पेलेर खाने हो। चाहिँ अहिले दिदी फ्राइज किन जानुभएको छ असलमा, हामी चाहिँ सक्नुहुन्छ। उहाँ चाहिँ नेपाली बुझ्नुहुन्छ, इङ्ग्लिसमा भन्दै हुनुहुन्छ मार्चिस। सघाइदिएर आइहाल्नुभयो दिदी। के गरेर सरलाई बोलाउने र सरप्राइज गर्ने प्लानिङ? हजुर अनि सरले केही खिलाउनुहुन्छ? त्यो आसमान भएको छ कि? गाइज हेर्नु, हामी सरको घर पुगिसकेका छौँ। ऊ चाहिँ गेट छ र हामी सरप्राइज दिन्छौँ गाइज। कति एक्साइटिङ हुन्छ सर र सरको बसन्ती डान्स डान्स राक्षस नि दिदी बौला राम्रो देखियो। नखानु र सरलाई गुड स्टुडेन्ट बस्नु सर। अरे पछिले के हो पछिला मेसेज थियो भने पछि मैले गरे सबलाई बिगारी किन फोन गरिस् त बसन्ती हो के नभने चुप लाएर बसिदियो। यो मेरो दोस्त हो, यो के भन्दिन चाहिँ भनेको नि यो मलाई गाली गर्छ। यो केटी गाली गर्ने केटी पाइ
सरले पनि सब्सक्राइब गर्नुहुन्छ बिस्तारै। के भन्यो बाबुले हिमालहरू बा ह्याप्पी बर्थडे टु यु सर। सर त्यो उ गर्नु पहिला चलाउनु सर, पहिला त्यो गराउनु सर। जन्मदिन आवाज भइरहेको यहाँ जल्दी आऊ सानो, यहाँ आऊ। डराउनु हुन्छ दिदी पनि। ह्यान्डसम आइगर लाज बान्यो। भ्लगमा पनि डराउँछन्। Happy birthday to you, sir. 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 Happy birthday. त भइहाल्यो है। बनाइरहेको छु त काटु न काट। सानो सरप्राइज हो सर, धेरै सानो हो। भित्र छ अरू खाने चिजहरू छ। मलाई चाहिँ यति मिल्यो कि म खुसी छु। कस्तो लाग्यो? मलाई त धेरै खुसी लाग्यो। पार्टी गाइज सरको बर्थडेको के छ सर? हामी पढेन।